सजना आन लो सजना। नमस्कार, कार्निवल बैंड अनि हिमाली चैनल का संपूर्ण संपूर्ण टोलीलाई हामी आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। विशेषतः कार्निवल बैंडले जुन नवोदित गायकहरूलाई एउटा मञ्च दिनुभएको छ र यो मञ्चमा मेरो नानी पनि सामेल हुन पाउँदा धेरै धेरै खुसी लागेको छ। फाइनलिस्ट भएकोमा हामी सम्पूर्ण परिवार नै एकदमै एक्साइटेड छौँ, खुसी छौँ। र मलाई नानीले कहिले पनि गाउँछ जस्तो लागेको थिएन। क्लास 10 पुगिन जेलसम्म पनि उसले कुनै पनि गीतहरू गाएको सुनेको थिएनौँ। जब ऊ क्लास 11 पढ्नदेखि सिलगढी गयो, सिलगढी जाँदाखेरि उसले मलाई एउटा सानो गीत गाएर पठाएको थियो र त्यो गीत गाउँदाखेरि मलाई यस्तो लाग्यो कि उसले गीत गाउनु सक्ने रहेछ भन्ने जस्तो लाग्यो। र मैले मेरो बहिनीसँग कन्सल्ट गरेर कलकत्तामा एकजना गुरुजीसँग बात गऱ्यौँ र कोभिडको समय थियो र गुरुजीसँग बात गरेर अनलाइन क्लास सुरु गऱ्यौँ र गुरुजीलाई मैले सोधेँ, गुरुजी के उसलाई मैले अनलाइन क्लास त हालेँ कि उसले गाउन सक्छ भन्दाखेरि, होइन उसलाई सरस्वती माताको देन छ उसले गर्न सक्छ भन्दाखेरि खुसी पनि लाग्यो। सँगसँगै यसरी देउसे भैलेमा पनि कोही कोही बेला यसरी गाउनु हिँड्दाखेरि पनि उसको भोइसहरू सुनेर सबैले राम्रो छ भन्दाखेरि हामीलाई खुसी लाग्थ्यो। र यतिकै गाउँदा गाउँदै एक दुईवटा प्रोग्रामहरूतिर पनि गाउने मौका पायो, त्यहाँ पनि गायो। र अचानक कार्निभल आइडलले अडिसन गर्दाखेरि अडिसनमा छिरेर आज फाइनल राउन्डसम्म पुगेको छ। अंगना आन मिलो सजना। नमस्कार, मेरा नाम अभिनय खाती र म बिजनबारी बाट हुँ। मेरो उमेर 19 वर्ष हो र सङ्गीतमा रुचि मेरो भन्नाले गर्दा मेरो सानै दिएको थियो। बिहान उठ्दाखेरि घरमा अनुप जोरटाको भजन बजिरहेको थियो, आफ्नो आमा बाबालाई बेलुका हार्मोनियम बजाएर गाइरहेको देख्थ्यो र त्यहीँबाट मेरो सङ्गीतमा रुचि बढेको हो। र तर गाउन भन्नाले गर्दाखेरि चाहिँ मैले एकदमै ढिलो गाउन थालेँ। सानोमा म बाल विकास जान गर्थेँ, जुन चाहिँ मलाई मेरो आमाले फोर्स गरेर पठाउनुहुन्थ्यो। बाल विकास जान्थेँ, त्यहाँनिर भजन गाएको सुन्थेँ र आफूलाई पनि गाउन इच्छा लाग्थ्यो। तर म कहिले मेरामा त्यति कन्फिडेन्स थिएन कि म एक्लै एउटा भजन उठाउन सकौँ। जसले पनि साथीको सहारा लिइरहेको हुन्थ्यो भजन उठाउनको लागि, म गाउन चाहिँ एकदमै ढिलो स्टार्ट गरेँ। र कहिलेदेखि स्टार्ट गरेँ भन्दाखेरि चाहिँ 2020 जब कोभिडको महामारी चलिरहेको थियो, त्यस समय जिटिएले एउटा इनिसिएटिभ लिएको थियो, एउटा अनलाइन सिङ्गिङ कम्पिटिसन हेल्प गरेको थियो है। र त्यसमा चाहिँ मैले प्रथम पुरस्कार हासिल गर्न सफल भएको थिएँ। र त्यहाँदेखि मलाई चाहिँ कन्फिडेन्स आएको थियो कि म पनि गाउन सक्ने रहेछु भनेर। त्यसपछि मैले एकजना गुरुजीको नम्बर मैले पाएँ, जो कि कलकत्ता हुनुहुन्छ। उहाँको नाम श्री देव कुमार ब्यानर्जी हो र उहाँसँग मैले अनलाइन सिक्न स्टार्ट गरेँ। क्लासिकल म्युजिक मैले जति सिक्न थालेँ त्यति त्यसमा मेरो रुचि बढ्दै गयो, त्यति नै त्यसको रसमा म अझ डुब्दै गएँ है। र सिक्दै गएँ अनि जब कलेज पढ्नेको जब पालो आयो, त्यसमा मैले कलेज पनि कलकत्तामै गएर पढ्ने निर्णय गरेँ र अहिले म कलकत्ताको आशुतोष कलेजमा पोलिटिकल साइन्स अनर्स लिएर पढिरहेको छु, जुन चाहिँ कलकत्ता युनिभर्सिटीको अन्डरमा छ। अहिले म मेरो भोकल क्लासेस कलकत्तामै मेरो गुरुजीसँगै बसेर मैले तालिम लिइरहेको छु। सर्वप्रथम त म कार्निभल ब्यान्डलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने जुन यो कुना कुनामा बसेर अब कला छ तर कसैले बाहिर देखाउन सक्दैन, त्यो नानीहरू एकदमै अहिले अब यो कार्निभल ब्यान्डले गर्दाखेरि बाहिरिन सकेको छ। यसै कारण म कार्निभल ब्यान्डलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु आन्तरिक। मेरो पनि सानैदेखि रुचि थियो कि गायन क्षेत्रमा चाहिँ मेरो पनि एकदमै रुचि थियो। म पनि एकदम कसैले मलाई प्रश्न गरेँ भने म पछि गएर म सिङ्गरै हुन्छु भनेर मैले भन्ने गर्थेँ। तर पनि म सिङ्गर हुन सकिनँ है। तर पनि मलाई अब एउटा इच्छा थियो, म चाहिँ मेरो छोराछोरीलाई चाहिँ एकजना न एकजनालाई चाहिँ म त्यो शिखरमा पुर्याउँछु भन्ने मेरो इच्छा थियो। फ्युचरमा गएर पनि म मेरो आमा बाबालाई चाहिँ मेरो नामले चिनोस् भन्ने मेरो इच्छा छ। यो घर हेर्दाखेरि यो फल्ला अभिनय खातीको घर हो भनेर चिनोस् भन्ने मेरो ठुलो इच्छा रहेको छ। र मलाई सरस्वती माताको आशीर्वाद चाहिन्छ, आफ्नो आमा बाबाको आशीर्वाद चाहिन्छ। त्यसको लागि म एकदमै बेसी आमा बाबालाई धन्यवाद टक्राउन चाहन्छु, उहाँलाई प्रणाम गर्न चाहन्छु। यति ठुलो एउटा प्लेटफर्म पाउनु नै एउटा जितको बराबर हो है। यति सानो उमेरमा कार्निभलसँग पर्फर्म गर्नु एउटा धेरै ठुलो कुरा हो। सजना आन मिलो स
सजना। हीर धरती डगमगाए, दिल माज्वाला गुमसीरा, जून जल्दी छटपटाई, तारा देखी तरसीरा। जिंदगी लाई जीता होइना, हार ले स्वागत करी, हृदय से फूल होइना, आंसू का मोती छरी, जिंदगी लाई जीता होइना, हार ले स्वागत करी, हृदय से फूल होइना, आंसू का लक्ष्मी की मूर्ति आजा पत्थर झी पत्थर झै पानी, दुश्मन यो दुनिया लाई, दुश्मन यो दुनिया लाई, प्यार गर्दै छाड़ी दिन से बाजो भयो सारयो, बिझाउने मान्छेहरू बसन्त नै विधवा भई, आगो भई फुलहरू, जगिलाई जीत होइना, हारले स्वागत गरी, उसने यहाँ रोने की थी, कति मरमा कति झीड़ा, कति मरमा कति झीड़ा, उसने मन में छुपे की थी, आज उठी देवी जल मंदिर गई नाता तोड़ी, आज उठी नारी जन से अपने छाया लाई छोड़ी, जिंदगी लाई जीत होइना, हार ले स्वागत करी, हृदय से स्वागत गरी।